दोस्रो मन्त्री प्रधानमन्त्री हुने क्रम त नेपालमा भइरहन्छ नि, यो निर्वाचन प्रणाली रहन्छ नि त भइरहन्छ नि, त्यस कारण कसैले खुसी हुनुपर्नेले पनि कसैले दुःखी हुनुपर्ने पनि आवश्यक छैन भन्ने मलाई लाग्छ। पहिला एमाले माओवादीको पनि राधा होइन, अब होमवर्क पहिलादेखि भए हुन्छ, अब प्रकाशित हुने एउटा राति एउटा दिन निस्किन्छ। जस्तो के छ अबको प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली कि तपाईँहरूको संसदीय दलको नेता? संविधानमा स्पष्ट छ, यदि प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने 76 उपधारा 2 बन्छ। प्रधानमन्त्रीले राजीनामा नदिएर संसदमा र प्रक्रियामा गइसके पछाडि हाम्रो संविधानले के भन्छ भने स्पष्ट रूपमा 76 धारा उपधारा 3 अनुसार सरकार बन्छ, भोलिदेखि प्रक्रिया त्यता जान्छ। विश्वासको मत पाउनु भएन भने के हुन्छ भने प्रष्ट ढङ्गले नयाँ सरकार गठ्नुहुन्छ। नयाँ सरकार कसरी गठ्नुहुन्छ भन्दा सरकार रहने र नरहने परिवर्तन हुने भन्ने कुरा त भएकै भइसक्यो नि त। कतिजना प्रधानमन्त्री हुनुभयो, कतिजना धेरै मन्त्री हुनुभयो? भोटिङ प्रोसेसमा हामी जान्छौँ अहिलेलाई, तपाईँहरूले स्पष्ट बुझ्ने कुरा, हिजै हामी संसद दलको बैठकमा बसेर निर्णय गरेका छौँ। नेपालमा प्रजातान्त्रिक मूल्य मान्यता संसदीय गरिमाभन्दा ठुलो, आफ्नो परिवारका आफ्नो खुसीमा डिपेन्ड गर्छ, त्यस कारणले यो चाहिँ नि हामीले सही प्रक्रिया सही मूल्य सही मान्यतालाई लिन नसकेको कारणले गर्दा यो भएको हो। दोस्रो मन्त्री प्रधानमन्त्री हुने क्रम त नेपालमा भइरहन्छ नि, यो निर्वाचन प्रणाली रहन्छ नि त भइरहन्छ नि, त्यस कारण कसैले खुसी हुनुपर्नेले पनि कसैले दुःखी हुनुपर्ने पनि आवश्यक छैन भन्ने मलाई लाग्दछ। जस्तो सरकार गठनको विषयमा अहिले यति चर्चा छ आम जनतासम्म कि 76 धारा 2 कि धारा 3 भन्ने विषय छ, कसरी हेर्नु भएको छ, कसरी हेरेको छ कङ्ग्रेसले, संविधानले के व्याख्या गरेको छ? संविधानले जे व्याख्या गरेको छ त्यही अनुसार ठुला पार्टीहरू मिलेर जाँदाखेरि कसरी जान्छ, हामीले संविधानमा ठुला पार्टीहरू एकैचोटि मिलेर आए के गर्ने भन्ने कुरामा मौन छ नि, त्यो मौन भएको कारणले यो कुरा उठाएको हो। तर यसले आफ्नो कोर्स लिन्छ। जस्तो के छ अबको प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली कि तपाईँहरूको संसदीय दलको नेता? ठुला पार्टीहरू मिलेर सम्झौता गर्छन् भने त्यसलाई नै संवैधानिक रूपले लिनुपर्छ। जस्तो यसरी दुईवटा ठुला पार्टीहरू मिल्दै गर्दाखेरि यो संसदीय अभ्यासको खिल्ली उड्यो भन्ने खालको एक किसिमको तर्क पनि छ। हामीले कुन राम्रो संसदीय अभ्यास गरेका छौँ? संसदीय अभ्यासमा सरकारमा मुलुक ठुलो हुन्छ, जनता ठुलो हुन्छ, मुलुक र जनता र विगतको आन्दोलनहरूलाई सरकारले निर्णय गर्दछ, अहिलेसम्मको त्यही न विश्वमा हुने। अब हाम्रो देशमा हामीले सरकार चलाएका छौँ, हामी मन्त्री भएका छौँ, प्रधानमन्त्री भएका छौँ, हाम्रा बच्चाहरू मुलुकमा नबस्ने भएपछि हाम्रो विश्व न हामीलाई विश्वास गर्छन् न हामीले आशा जगाउन सकेका छौँ, न्यारेटिभ चाहिँ नि अब केही हुँदैन भन्ने गराएका छौँ, यति धेरै राम्रा कामहरू भएका छन् हामी गरेका छैनौँ भनेर देखाउन सकेनौँ भने सरकार रहने र नरहने परिवर्तन हुने भन्ने कुरा त भएकै भइसक्यो नि त। कतिजना प्रधानमन्त्री हुनुभयो, कतिजना धेरै मन्त्री हुनुभयो, त्यस कारण यसले भिन्जरबेन गर्दैन, यसलाई धेरै चासोको विषयमा पनि लेख्नु हुँदैन। यो क्रम बढ्दै जाँदा राम्रा मान्छे आउँछन् कि मुलुक बनाउने मान्छे आउँछन् कि भन्ने कुराले सोध्ने हो, अरू धेरै कुराले सोध्न पर्दैन। हस्, धन्यवाद। धन्यवाद। जस्तो नि अब अहिले काङ्ग्रेसले पनि व्हिप जारी गरिसकेको मत नदिन विश्वासको मत, एमाले गरिसक्यो, जसपाले गरो, लोसपाले गरो, जनमतले गरो, गरा गरै छन्, तर पनि प्रधानमन्त्रीजी चाहिँ विश्वासको मत लिइरहनु भएको छ, कारण के हो त डाँड्छ, के छ बुझाइ तपाईँहरू? अब त्यो त अब उहाँलाई नै सोध्नुपर्छ, तर मलाई के लागिरहेछ भने भोलि सायद उहाँ विश्वास मतमा नगएर संसदबाट प्रधानमन्त्रीहरू बोलेर त्यहीबाट म चाहिँ अब राजीनामा गरेँ भन्न पनि सक्नु। तर माओवादीका साथीहरूको प्रतिक्रिया आइरहेको छ, त्यसरी प्रक्रिया पुरा हुँदाखेरि संविधानको धारा 76 उपधारा 3 सर्लक्कै जान्छ भन्ने बुझाइ छ नि त माओवादीका साथीहरूको। होइन, यो त के छ भने दुईवटा ठुला दलहरूले यसरी हामी जान्छौँ भनिसकेपछि, बहुमत सदस्यले यसो गर्छौँ भनिसकेपछि मलाई लाग्छ सामान्यतया उपधारा 3 जाने हो, होइन? तर अब सबभन्दा ठुलो दल जसको लागि धारा 3 लागु हुन्छ त्यही दलले नै अब यसरी जाने भनिसकेपछि सायद त्यो कुरा विवादको विषय बन्दैन।
जस्तो नि जेठ 3 गते सम्म कांग्रेस र एमालेका दृश्य संसदमा छलेछ नि डाट साहब पनि त्यहाँ हुनुहुन्थ्यो डाट साहब पनि छुट्याउने पक्षमै हुनुहुन्थ्यो लगभग त्यो डिस्कस नगरौँ भन्नेमै त्यहाँ भिडियो अहिले पनि देखिन्छ यो एकाएक करिस्म्याटिक रूपमा यो जुन किसिमले चाहिँ सम्झौता भयो अब सात बुदा भनिएको छ बाहिर त आएको छैन सात हो कि चौध हो कि दुई हो कि तिन त्यो पनि आउँदा आज महामन्त्रीले भन्नुभएको छ क्यारे होइन यो बुदाको अधिकांश कुरा बाहिर आइसक्यो त्यो त मिडियामा आयो आधिकारिकै जस्ताको जस्तै त्यो जुन चाहिँ समझदारी पत्र ठ्याक्कै तपाईँहरू सार्वजनिक नभएको हो तर त्यहाँ रहेको मूलभूत विषयहरू सबै चाहिँ आइसकेको छ बाहिर यो करिस्म्याटिक सम्झौता जुन किसिमले भयो दुई पार्टीमा काङ्ग्रेस सम्झौता त अब अहिले करिस्म्याटिक रूपमा भयो पहिला पनि त्यस्तै गरेर हुने गरेको थियो नि पहिला एमाले माओवादीको पनि राधा होइन अब होमवर्क पहिलादेखि भए हुन्छ अब प्रकाशित हुने एउटा राति एउटा दिन निस्किन्छ यो बेचन सेचन होइन अहिले माननीयहरू जुन केही माननले भन्दै हुन्छ बेचन जाले गर्दा बेचैनी त्यो कपोल कल्पित कुरा हो कपोल कल्पित कुरा हो त्यस्ता कुराले चाहिँ गठबन्धन बन्ने र बिग्रिनु हुँदैन ती चाहिँ स्वाभाविक यस्ता कतिपय कुराहरू आउँछ को पक्रिन्छ के हुन्छ त्यसको कानुनी प्रक्रियामा जान्छ जुनसुकै सरकार आए पनि जान्छ यो नयाँ सरकार आउँदा पनि जान्छ त्यसमा त्यस कारण ती कुराले गर्दा यो गठबन्धन चाहिँ परिवर्तन भयो भन्ने कुरामा कुनै सत्यता छैन कपाल कल्पित हस् थ्याङ्क यू डाक्टर प्रधानमन्त्री कोही पनि संसदमा नआएर उपस्थित नभएर आजको संसद बैठक सरकारका कारणले गर्दा अझ भन्यो भने माओवादी केन्द्रका कारणले गर्दा चल्न सकेन भनेर कङ्ग्रेसका सांसदहरू एमालेका सांसदहरूले भनेर जानुभयो तपाईँहरूकै चाहिँ सल्लाहमै बैठक राखिएको तर किन उपस्थित नभएका कोही मन्त्री उहाँहरूले त्यति भन्न यति हल्ला गर्नका निमित्त यति घन्टी बजाएको हो तर म जे के भएको स्पष्ट पारिदिन्छु यो नियमित रूपमा हाम्रो कि चाहिँ 11 बजे नभए 2 बजे बस्ने नियमित प्रचलन हो संसदको आज चाहिँ राष्ट्रिय सभाबाट बजेटसँग सम्बन्धित भएका केही बिलहरू आउँछन् भन्ने अपेक्षाका साथ 4 बजेलाई राखिएको हो समझदारीमै र आजै बार अनुसार चाहिँ क्याबिनेट बस्ने बार रहेछ साँझ कि बिहान बस्ने हो सरकारी काम र नियमित कामहरूलाई असर नबनाओस् क्याबिनेटले भनेर त्यसैले अहिले 4 बजेदेखि सिंहदरबारमा क्याबिनेटको मिटिङ चलिराखेको छ सरकारले भोलि विश्वासको मत संसदमा आएर फेस गर्छु भनेको छ त्यहाँ प्रधानमन्त्रीले बोल्ने कुराहरूका अरू बाँकी रहेका कुराहरूको चाहिँ उसको व्यवस्थापकीय काम होला र राष्ट्रिय सभा त 30 गतेसम्मका लागि स्थगित गरेर सरेकै थियो राष्ट्रिय सभा प्रभावित भइसके पछाडि सरकारका तर्फबाट मुख्य सचेतक मार्फत सम्मान्य सभामुखलाई र संसदलाई आजको कि त समय सारौँ कि बैठक स्थगित गरौँ भनेर सरकारले बिहानै खबर गरेको हो त्यो कुरा उहाँहरूले खास गरिकन नेपाली कङ्ग्रेस र नेकपा एमालेका तर्फबाट संसद सर्न सक्दैन भन्नुभयो सामान्य सभामुखको च्याम्बरमा हामी सबै पनि थियौँ मन्त्रीज्यूहरू चाहिने हो भने केही घन्टा आवश्यक पर्छ र केही घन्टा कुरिदिनुहोस् भनेर उताबाट सिंहदरबारबाट खबर आएको थियो हामीले भन्यौँ यस्तो चापाचापमा धेरै जरुरी केही बिजनेसहरू पनि छैन यो आजको बैठक राखेकै राष्ट्रिय सभाबाट बजेटसँग सम्बन्धित भएका बिलहरू आउँछन् त त्यसलाई हामीले स्वीकार गरेर प्रक्रियामा लैजाने भनेर गरेको त्यो नआएर 30 गतेलाई राष्ट्रिय सभा सरिसके पछाडि आजलाई हाम्रा जरुरी बिजनेस पनि थिएनन् खालि हल्ला गर्ने हङ्गामा मचाउने संसदको ओझ गरिमालाई कमजोर बनाउने जस्तो गरी उहाँहरू आउनुभयो उहाँहरू त आउनुभयो सामान्य सभामुखले पनि यसका बारेमा विचार गर्नुपर्दथ्यो कि मन्त्रीहरू नहुँदा हुनुहुन्न भन्ने कुरा सूचना दिएको छ दिउँसोदेखि बिहानदेखि छलफल चलेको छ मन्त्रीहरू अनुपस्थित रहेको कुरा चाहिँ थाहा जानकारीमा छ त्यस्तो हुँदाहुँदै पनि घन्टी बजाइनु संसद आफ्नै आफ्नो इज्जतमा बस्न सकेन भनेर देखिन्छ त्यसैले यसका बारेमा हामीले गम्भीरतापूर्वक यति कुरा तपाईँले जोड्दै गर्दा भोलि चाहिँ 3 दलबाहेक अरूले त प्रधानमन्त्रीलाई विश्वासको मत नदिनका लागि व्हिप जारी गरिसक्नु भएको छ तर पनि प्रधानमन्त्री त्यो हटमा किन हुनुहुन्छ विश्वासको मत लिने के छ यो विश्वासको मत यो संसदबाट लिइसकेपछि कता जान्छ त्यो हामी संवैधानिक अधिकारलाई फेस गर्छौँ भनेर भनेको संसदमा भनेका छौँ तपाईँसँगै पनि यो तेस्रो पटक म भन्दैछु कि संविधानमा प्रधानमन्त्रीले फेस गर्ने उहाँसँग अधिकार छ त्यो अधिकार संवैधानिक अधिकारलाई अभ्यास प्रयोग गर्छौँ भनेर हामीले भनेको यसरी हेर्दा यो कुनै हट होइन अधिकार संवैधानिक अधिकारका हिसाबले प्रधानमन्त्रीले जे प्राप्त गर्नुभएको छ त्यसलाई अभ्यास गर्ने भने हो नि त्यसैले त्यो त झन् संसदप्रतिको चाहिँ जिम्मेदारी हो यसलाई तिकै छोडेर भाग्ने फेस नगर्ने किनभने एउटा हिसाबले षड्यन्त्र जालझेल तिक्दमबाजी
धोकाघडी यी सबै चिजहरू भएको छ नि, त्यसो गर्दा यी सबै कुराहरू के भएको हो भन्ने कुरा सम्पूर्ण रूपमा केही घन्टा पर्खनुहोस्। भोलिको संसदमा सम्मान्य प्रधानमन्त्रीजी उपस्थित भएर यी सबै पछिल्ला राजनीतिक घटनाक्रमहरूका बारेमा पनि स्पष्ट पार्नुहुन्छ। यो चाहिँ संसदमा फेस गर्नुपर्ने कुराको कारण के हो भनेर पनि लोकलाई संसदलाई ठिक ढङ्गले सम्बोधन गरेर सम्मान्य प्रधानमन्त्रीले स्टोट पार्नु। जस्तो प्रधानमन्त्रीले भोलि संसदमा आफ्नो चाहिँ विचार राखिसकेपछि राजीनामा दिन सक्ने सम्भावना भन्ने खालका त्यो अड्कलहरू पनि छन्, के छ प्रधानमन्त्री राजीनामा त दिनुहुन्न नि अन्तिम अवस्थामा आएर? त्यो मनोगत कुरा हो, भोटिङ प्रोसेसमा हामी जान्छौँ। अहिलेलाई तपाईँले स्पष्ट बुझ्ने कुरा, हिजै हामी संसद दलको बैठकमा बसेर निर्णय गरेका छौँ, बाँकी रहेका सरकारमा जो जो घटकहरू बाँकी रहेका छौँ बाँकी रहेका घटकहरूको पनि एक रूप बुझाइ छ। हामी संसद फेस गर्छौँ, प्रक्रियामा जान्छौँ र भोटिङ प्रक्रिया सम्पन्न गरेर संविधानमा जे कुराको व्यवस्था छ यसलाई हामी कार्यान्वयन गर्छौँ। जस्तो भोलि अल्पमतमा सरकार पर्यो भने अब नवगठित सरकार चाहिँ 76-2 कि 3 अनुसार गठन हुनुपर्छ, त्यो त संवैधानिक व्यवस्था के छ? संविधानमा स्पष्ट छ, यदि प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने 76(2) बमोजिम बन्छ। प्रधानमन्त्रीले राजीनामा नदिएर संसदमा र प्रक्रियामा गइसके पछाडि हाम्रो संविधानले के भन्छ भने स्पष्ट रूपमा 76(3) अनुसार सरकार बन्छ, भोलिदेखि प्रक्रिया त्यता जान्छ। धन्यवाद। प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत पाएन भने 76(3) सरकार बन्छ भन्ने गरेको पनि एक प्रकारले भ्रम सृजना गर्न खोजिएको छ। यो बेठीको यो प्रायोजित ढङ्गबाट यो बोलिएको विषयवस्तुहरू हुन्। म एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, मुलुकलाई अहिले पनि भ्रम सिर्जना गर्न खोज्ने, तथ्यलाई भङ्ग्याउन खोज्ने, संवैधानिक प्रावधानहरूलाई गलत ढङ्गबाट व्याख्या गर्न खोज्ने प्रवृत्तिहरूले यो खालको प्रयत्नहरू गर्दैछन्। हामी यसमा सचेत छौँ, धेरै सर्वोच्च अदालतका नजिरहरू हाम्रा अगाडि छन्, हाम्रा अभ्यासहरू हाम्रा अगाडि छन् र संविधानका व्यवस्थाहरू पनि छन्। म तपाईँहरूलाई सिम्पल ढङ्गबाट भन्न चाहन्छु, यो पटक पटक बोलिएको पनि विषय हो, म यो दोहोऱ्याउनै चाहन्छु, अहिलेको सरकार 76(2) बनेको सरकार हो। यो सरकारले पौषको 10 गते 79 पौष 10 गते शपथ ग्रहण गर्यो, पौषको 26 गते यही संसदबाट उहाँले विश्वासको मत लिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल नै हुनुहुन्छ, उहाँले नै पौषको 26 गते विश्वासको मत लिँदाखेरि प्रयोग गरेको, विश्वासको मत लिने प्रयोग गरेको संविधानको धारा भनेको 76(4) थियो। त्यसपछि विश्वासको मत लिनुभयो, त्यो विश्वासको मत नपाएको त्यो बेला हुन्थ्यो भने सरकार उहाँको ढल्थ्यो, 3 बमोजिम अर्को सरकार बन्थ्यो। त्यसपछि उहाँले विश्वासको मत पाउनुभयो, उहाँ सरकारको निरन्तरतामा रहनुभयो, त्यसपछिका 4 पटकका विश्वासका मतहरू धारा 100 को उपधारा सरी होइन धारा 100(2) उहाँले माग गर्नुभयो। आज भोलि लिने उहाँको चाहिँ विश्वासको मत पनि नेपालको संविधानको धारा 100(2) हो। पहिलोपटक उनै प्रधानमन्त्री हुन्, उहाँले विश्वासको मत माग्दाखेरि 79 साल पौषको 26 गते विश्वासको मत माग्दाखेरि नेपालको संविधानको धारा 76(4) माग्नुभयो। आज माग्दाखेरि उहाँले नेपालको संविधानको धारा 100(2) माग्दै हुनुहुन्छ, यसको केही त अन्तर होला नि? 4 बमोजिम विश्वासको मत नपाउँदाखेरि स्वाभाविक रूपमा त्यही धाराको अर्को उपधारामा बमोजिम सरकार बन्छ, 100 बमोजिम 100(2) वा 1 बमोजिम विश्वासको मत लिँदै गर्दा, यदि विश्वासको मत भोलि पाउनुभयो भने उहाँ प्रधानमन्त्री रहनुभयो, विश्वासको मत पाउनु भएन भने के हुन्छ भने प्रष्ट ढङ्गले नयाँ सरकार गठनुहुन्छ। नयाँ सरकार कसरी गठनुहुन्छ भन्दा नेपालको संविधानको धारा 76(3) हुन्छ, धारा 76(3) उपधारा 1 बमोजिम संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठुलो दल, त्यो पनि बहुमत प्राप्त दलले, त्यो अवस्था अहिले संसदमा छैन। त्यस कारण दोस्रोमा 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउने यहीँनेरि जान्छ, यो संविधानको व्यवस्था हो। अर्को एउटा म यहाँहरूलाई अलिकति अगाडिको एउटा म प्र्याक्टिस अभ्यास भन्न चाहन्छु, 2074 सालमा नेपालको संविधानको धारा 76(2) केपी शर्मा ओली यो देशको प्रधानमन्त्रीजी हुनुभयो, 78 साल वैशाख 27 गते उहाँले विश्वासको मत लिनुभयो, विश्वासको मत लिँदाखेरि उहाँले नेपालको संविधानको धारा 100(2) लिनुभयो, उहाँको विश्वासमा प्राप्त भएन, राष्ट्रपतिज्यूले फेरि आह्वान गर्नुभयो नयाँ सरकारको लागि धारा 76(2) सरकार निर्माणको लागि। त्यो एउटा हाम्रो लागि हाम्रो अभ्यासबाट आउँदै गरेको अभ्यास गरिसकेको एउटा चाहिँ विषय भयो। अर्को कुरा धेरै टाढा नजाउन, अहिले लुम्बिनी प्रदेशमा मुख्यमन्त्री जो हुनुहुन्छ माओवादीका नेता हुनुहुन्छ, लुम्बिनी प्रदेशमा नेकपा एमाले पहिलो दल हो,
माओवादीका नेता त्यहाँ मुख्यमन्त्री हुनुहुन्छ, त्योभन्दा अगाडि काङ्ग्रेसको नेता मुख्यमन्त्री हुनुहुन्थ्यो, मान्यजी हुनुहुन्थ्यो, काङ्ग्रेसका मान्यजीले राजीनामा दिनुभयो, अनि धारा 168 दुई बमजिम माओवादीका नेता मुख्यमन्त्री बन्नुभयो। मधेस प्रदेशमा धारा 168 दुई बमजिमको सरकार थियो सरोज कुमार यादवको, उहाँले विश्वासको मत पाउनु भएन। त्यसपछि सतीश कुमार सिंह मुख्यमन्त्री भयो हुनुभयो, धारा 168 दुई बमजिम भनेको अर्थ यस्ता धेरै नजिरहरू हामीसँग छ, हाम्रा सामु छ भनेपछि यसलाई तोडमोड गरेर गलत उद्देश्यका साथ फेरि पनि मुलुकलाई एउटा चाहिँ राजनीतिक द्वन्द्वतर्फ अन्तर चाहिँ मुलुकलाई एक प्रकारको अस्थिरतातर्फ लैजान चाहने केही शक्तिहरूले मुलुकलाई फेरि पनि खेल गर्न खोज्दैछ। मुलुकलाई एउटा सही दिशातर्फ जान खोजेको राजनीतिलाई गलत ठाउँमा लाने प्रयत्नका साथ यी सबै एउटा योजनाहरू बनिरहेको छ, यसले कुनै अर्थ राख्दैन। भोलिको संसदको बैठकबाट एकदम स्पष्ट बहुमतका साथ नयाँ सरकार बन्ने, झन्डै दुई तिहाईको जनमतसहित संसदभित्रको चाहिँ गणितसहित नयाँ सरकार बन्ने, सामान्य हाम्रा संसद दलका नेता केपी शर्मा ओलीको नेतृत्वमा प्रधान उहाँको चाहिँ नेतृत्वमा अगुवाईमा प्रधानमन्त्री रहेको एउटा चाहिँ सरकार बन्ने छ, त्यो हिसाबले अगाडि बढ्छ। त्यस कारणले गर्दा अब मैले तपाईँहरूको विषय यति कुरा राख्छु।